टिकटकमा भन्दा पनि युट्युब सर्ट्समा धेरैभन्दा धेरै राम्रो आम्दानी इन्कम हो। साथीहरु तपाईले सही सुन्नुभयो। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई टेक सामुएल च्यानल। यहाँहरुले यस च्यानलमा धेरै धेरै स्वागत गर्दछु। म तपाईहरुको आफ्नै प्यारो साथी सामुएल। तपाई हामी धेरै जना चाहिँ टिकटक युजरहरु छौं र टिकटक युजरमा हामी साना ठुला छौं र धेरै जनाको सपना के हुन्छ भन्दाखेरि टिकटकको लाइभ अप्सन खोलेर लाइभ बसेर चाहिँ गिफ्ट मागेर अथवा गिफ्ट पाएर चाहिँ हामीले पैसा कमाउने धेरै जनाको धोको हुन्छ। तर यसलाई नै मध्यनजर गरेर चाहिँ यता युट्युबले चाहिँ टिकटक जस्तै युट्युब सर्च भन्ने त्यहाँनिर फिचर, नयाँ फिचर आज भन्दा केही 1 वर्ष अघि लगभग 6 महिना अगाडि ल्याएको थियो र धेरैजना युट्युबरहरू सर्चमा चाहिँ काम गर्न थालिसकेका छन् र सर्चमा काम गरेर सर्ट फन्ड पनि धेरैजनाले पाइसकेको थियो आफ्नो युट्युब च्यानल। र अर्को एउटा खुसीको कुरा, अब 2023 बाट एउटा नयाँ फिचर एप्लाई गर्दैछ युट्युबले। युट्युब सर्चमा हामीले एडहरू हालेर लङ भिडियो जस्तै एडहरू हालेर चाहिँ राम्रोसँग इन्कम गर्न सक्ने भएका छौँ। यदि तपाईहरु टिकटकमा काम गर्दै हुनुहुन्छ भने टिकटकलाई काम गर्न अलिकति कम गर्नुस् र युट्युब तर्फ लाग्नुस्। युट्युबमा नयाँ नयाँ जानकारीहरू दिनुस्। युट्युब सर्चको कुराहरू, टेक्निकल कुराहरू, भ्लगको कुराहरू हैन, विभिन्न ब्युटी, नेचुरल ब्युटी कुराहरू देखाउने कुराहरू, धेरै थुप्रै कुराहरू छ। ट्यालेन्टहरू तपाईले चाहिँ अब टिकटकमा भन्दा पनि युट्युब सर्चमा तपाईले दिनुभयो भने आगामी दिनहरुमा अब 2023 बाट तपाईले 30,000 महिनाको 40,000 1 लाख सम्म राम्रोसँग इन्कम गर्न सक्नुहुनेछ। लङ भिडियो भन्दा पनि युट्युबको सर्च भिडियोमा राम्रोसँग भ्युज आउँछ। म तपाईले यहाँनिर स्क्रिन रेकर्ड देखाउँदै छु। हामीले जब युट्युब सर्चमा यसरी स्क्रल गर्दै गयौं भने त्यहाँनिर बीचमा एउटा एड आउँछ। यहाँ एउटा एड आएको छ। बीचमा एउटा एड आएपछि जति पनि माथि भिडियो आयो र त्यो एड मुनि जति पनि भिडियोहरू आउँछ ती च्यानलहरूलाई चाहिँ युट्युबले पैसा दिने गर्दछ। यदि माथि 5वटा भिडियो आयो, तल 5वटा भिडियो आएर बीचमा एउटा एड आयो भने जस्तै $1 जस्तै $10 छ भने त्यो एडको सबैजनाले चाहिँ $1 पाउँछ। यसरी चाहिँ एडको पैसा अब तपाईहरुले युट्युब सर्चले दिने गर्दछ र तपाईले राम्रोसँग एउटा च्यानल युट्युब सर्च च्यानल चलाउनु भयो भने अब 2023 बाट चाहिँ तपाईले राम्रोसँग इन्कम पनि गर्न सक्नुहुनेछ। टिकटकमा इन्कम गर्न अलिकति गाह्रो छ, तर ढुक्कैसँगले हामीले युट्युबमा भिडियो बनाउने, युट्युब सर्च भिडियो बनाउने र हामीले चाहिँ एड अन गरेर छोड्दियौँ भने हाम्रो पैसा पाकिरहन्छ र हाम्रो इन्कम भने चाहिँ सधैँभरि जेनेरेट भइरहेको छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो र यदि हजुरहरू पनि टिकटक युजर हुनुहुन्छ भने त्यसमा पनि काम गर्नुस्। साथै त्यसले अलिकति काम गर्न घटाएर चाहिँ तपाईले आजबाट युट्युब सर्च च्यानल सुरु गर्नुस् र युट्युब सर्च च्यानल छिटोभन्दा छिटो तपाईले मोनिटाइज गर्न सक्नुहुनेछ। मोनिटाइज गर्ने तर्फ लाग्नुस्। यदि तपाईले मोनिटाइज गर्न सक्नुभयो भने 2023 बाट तपाईले चाहिँ राम्रोसँग महिनाको 30,000 40,000 इन्कम गर्न सक्नुहुनेछ। युट्युब च्यानल अथवा युट्युब सर्च मोनिटाइज गर्नको लागि तपाईसँग चाहिँ 1000 सदस्य हुनुपर्ने छ च्यानलमा। जसरी टिकटकमा हाम्रो लाइभ अप्सन खोल्नको लागि 1000 फलोवर हामीले पाउनु पर्ने थियो, त्यसैगरी युट्युबमा 1K सब्स्क्राइबर साथै तपाईको 4000 घण्टा 4K वाच टाइम तपाईले 365 दिन 1 वर्षभित्र आजभन्दा गएको 1 वर्षभित्र तपाईले ल्याउनु भयो भने चाहिँ तपाईको च्यानल मोनिटाइज हुन्छ र ढुक्कैसँगले टिकटकमा भिडियो बनाउनु भन्दा युट्युबमा भिडियो बनाउनुस् सर्चमा र 2023 बाट पैसा कमाउनुस्। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। साथै यस्तै अनलाइन अर्निङ सम्बन्धी तपाईहरु भिडियो हेर्न चाहनुहुन्छ भने युट्युब रिलेटेड, टिकटक रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने यस च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊ। जय नेपाल।